हामी आज चाहिँ प्रेसर पढ्छौँ। सो प्रेसरको डेफिनेसनबाट स्टार्ट गरौँ। प्रेसर भनेको इट इज सिम्पली द थ्रस्ट एक्टिङ पर युनिट एरिया अफ द सर्फेस इज कल्ड प्रेसर है। अब थ्रस्ट भनेको के हो त? थ्रस्ट भनेको कुनै पनि परपेन्डिकुलर फोर्स है। कुनै अब्जेक्टमा लाग्ने परपेन्डिकुलर फोर्सलाई के हुन्छ त? थ्रस्ट हुन्छ। जस्तै यो चाहिँ परपेन्डिकुलर लाग्यो भने यसलाई के हुन्छ त? थ्रस्ट हुन्छ। जस्तै यहाँ लाग्यो यसरी परपेन्डिकुलरली लाग्नु पर्यो है, त्यसलाई चाहिँ थ्रस्ट भन्छ। परपेन्डिकुलर फोर्सलाई चाहिँ थ्रस्ट भनिन्छ है। अनि यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ नेचर अफ द सर्फेस विच इज एक्ट है। जस्तै यो सर्फेसमा पनि लाग्यो भने के हुन्छ त? हामीलाई यसमा चाहिँ परपेन्डिकुलर कसरी लाग्छ भनेर लाग्छ होला, तर यो पनि के हो त? एउटा चाहिँ स्ट्रेट लाइनले बनेको। यस्तो माइक्रोस्कोपमा हेऱ्यो भने, माइक्रोस्कोप भन्दाखेरि अलिक गऱ्यो भने यो स्ट्रेट लाइनले बनेको छ क्या। सो यहाँ पनि लाग्छ होला, 90 डिग्री नै लाग्छ है। यसै युनिट के हो त? न्युटन हो, किनकि यो पनि के हो त? फोर्स हो। थ्रस्ट भनेको एउटा परपेन्डिकुलर फोर्स हो, द्याट्स इट है। अब प्रेसर भनेको के हो त? त्यही थ्रस्ट बाई एरिया, प्रेसर बाई एरिया हुन्छ। प्रेसर इक्वल टु थ्रस्ट भनेको फोर्स नै है, फोर्स बाई एरिया। यसलाई चाहिँ फोर्सको युनिट न्युटन हुन्छ, एरियाको चाहिँ मिटर स्क्वायर। सो न्युटन मिटर स्क्वायर चाहिँ यो के हो त? युनिट भयो। और सिम्पली पास्कल लेख्न सक्छौँ। पास्कल भनेको साइन्टिस्टले चाहिँ यो डिस्कभर गर्नु, पास्कल साइन्टिस्टले। ल अब नेक्स्ट अब पास्कल ल के हो भनेको, पास्कलले दिएको ल हो। सिम्पली पास्कल ल चाहिँ के भइरहेको छ? पास्कल ल के भन्छ भन्दाखेरि कुनै पनि क्लोज कन्टेनरमा क्लोज कन्टेनर हुनु पऱ्यो कुनै पनि, अनि त्यहाँ चाहिँ यदि पनि पुरै एयर टाइट हुनु पऱ्यो है। अनि त्यहाँ चाहिँ हामीले फोर्स दियो भने चाहिँ प्रेसर एप्लाई गऱ्यो भने फोर्स दिएर त्यो चाहिँ इक्वली के हुन्छ त? हरेक डाइरेक्सनमा लाग्छ है। कन्डिसन दुइटा के हुनु पऱ्यो त? लिक्विड चाहिँ इन्कम्प्रेसिबल हुनु पऱ्यो, अनि सेकेन्ड कन्डिसन के हुनु पऱ्यो भन्दाखेरि यो चाहिँ क्लोज हुनु पऱ्यो, चारैतिरबाट एयर टाइट हुनु पऱ्यो, कहीँ पनि लिकेज हुनु भएन। दुईवटा कन्डिसन मिट भयो भने के हुन्छ त? कहीँ पनि सानो कम्प्रेसन वा फोर्स लगाएर प्रेसर दियो भने त्यो प्रेसर जुन यहाँ हुन्छ त्यहाँ जहाँ पनि के हुन्छ त? इक्वल हुन्छ है। प्रेसर के हुन्छ त? अलवेज इक्वल हुन्छ। यस्तो किन हो भन्दाखेरि लिक्विडको एउटा प्रोपर्टी हुन्छ जुन चाहिँ लिक्विड जहिले पनि के हुन्छ त? बाहिरतिर भाग्न खोज्छ है। जस्तै लिक्विडको प्रोपर्टी के हो त? लिक्विड चाहिँ जहिले पनि के हुन्छ त? बाहिरतिर भाग्न खोज्छ। त्यसले गर्दाखेरि भाग्दाखेरि उसले के हुन्छ त? चारैतिर इक्वली भाग्छ कि जहिले। जस्तै हामीले माटोको भाँडा देख्यो होला, कहीँ एउटा ठाउँमा चाहिँ हामीले फोड्दियौँ भने त्यहीँबाट के हुन्छ त? पानी निस्किन थाल्छ। भन्दाखेरि के लिक्विड चाहिँ कहीँबाट भाग्न खोज्छ कि जहीँबाट फोड्यो भने त्यहीँबाट भाग्न खोज्छ। अनि इक्वली चाहिँ के हुन्छ? सर्फेसमा प्रेसर फोर्स लगाइरहेको हुन्छ वा प्रेसर लगाइरहेको हुन्छ। त्यसलाई नै के हुन्छ त? पास्कल ल भन्छ। पास्कल ल स्टेट द्याट कन्फाइन्ड फ्लुइड एट रेस्ट change in pressure applied to fluid is transmitted undiminished throughout the fluid है। The principally fundamental mechanics of formulated as when pressure applied in confined fluid, pressure is transmitted equally in all directions। त्यही हो पास्कल भनेको। अब चाहिँ नेक्स्ट स्लाइडमा मैं क्या करूंगा? प्रेशर अप्लाई करूंगा। जितना प्रेशर अप्लाई करूंगा उतना ही प्रेशर बॉटम पर जाएगा। अल्टीमेटली जब प्रेशर यहाँ पर हम जितना अप्लाई करते हैं उतना ही प्रेशर बॉटम पर जाता है, तो बॉटम इसकी निकल जाएगी। अब देखिए मैं क्या कर रहा हूँ, इसके ऊपर मैं प्रेशर अप्लाई कर रहा हूँ। देखिए ये मैंने लगाया, देखिए पानी निकल गया। सेम चाहिँ यता पनि हो। यो चाहिँ यो सिरिन्जमा हामीले पानी भर्यो भने के हुन्छ त? यतातिरबाट जति प्रेसर लगायो भने त्यति प्रेसर बराबर के हुन्छ त? यताको पिस्टन चाहिँ यता आउँछ। जति पिस्टनको प्रेसर लगायो भने मानौ यो चाहिँ 10 ml को सिरिन्ज हो, यो 5 ml को सिरिन्ज भयो भने पिस्टनलाई थोरै पनि गऱ्यो भने के हुन्छ त? यो पिस्टन यतातिर आउँछ। वा यता पिस्टनलाई चाहिँ हामीले थोरै यता मुभ गऱ्यौँ भने त्यही प्रेसरले के हुन्छ त? यताको पिस्टनलाई यता धकेल्छ। यो पनि एउटा एप्लिकेसन हो पास्कल लको। अर्को एप्लिकेसन के हो भन्दाखेरि यस्तो क्लोज च्याम्बरले नै
फ्लुइड चाहिँ इन्कम्प्रेसेबल हुनु पऱ्यो। अरू कुनै एउटा ठाउँबाट चाहिँ हामीले कम्प्रेस गरेको हुन्छ, जति प्रेसरले यहाँ कम्प्रेस गर्नु त्यतिकै प्रेसरले के हुन्छ त आउटवर्ड लाग्छ प्रेसर है सबै सिलिन्डरमा है। सिलिन्डर यसलाई एस मानौँ, क्यू मानौँ र आरमा, यदि पीबाट चाहिँ प्रेसर दियो भने यो पनि के हुन्छ एप्लिकेसन हो पास्कल लको। अब हामीले चाहिँ अपवर्ड थ्रस्ट र डाउनवर्ड थ्रस्ट अहिले पढौँ ल। अब चाहिँ अप थ्रस्ट भनेको के हो बुझौँ है। अप थ्रस्ट भने के हो त, थ्रस्ट भने के हो त कुनै पनि परपेन्डिकुलर सर्फेसमा लाग्ने थियो प्रेसरलाई थ्रस्ट भन्छौँ। अप थ्रस्ट भने के हो त माथितिर लाग्ने। यो कसले लाउँछ त, यो चाहिँ ग्यासले र फ्लुइडले पनि लाउँछ है, जहाँसुकै लाउँछ। फ्लुइडको प्रोपर्टी के हुन्छ त माथितिर धकेल्ने हुन्छ। जस्तै हामीलाई कुनै कुरालाई यदि फ्लुइडमा तान्न खोज्यो भने के हुन्छ त त्यो सजिलो तानिन्छ, वा उठाउन चाहिँ सजिलो हुन्छ। किन हुन्छ त्यस्तो कारणले गर्दाखेरि, के कारणले गर्दाखेरि हुन्छ त अप थ्रस्ट है। अप थ्रस्ट के हुन्छ त चारैतिरबाट लागिरहेको हुन्छ। त माथि नै किन लाग्छ भन्दाखेरि ल्याटरली जुन हुन्छ नि, ल्याटरलको किन लाग्दैन अप थ्रस्ट त, ल्याटरलको दुवै साइडले चाहिँ लागिरहेको कारणले के हुन्छ त यसलाई चाहिँ क्यान्सल गरिदिन्छ एकअर्कालाई। अब यहाँ पनि क्यान्सल गर्नुपर्ने हो, तर के हुन्छ भन्दाखेरि यो जति तल गयो भने नि हामीले डेप्थ जति इन्क्रिज भयो भने के हुन्छ त जुन थ्रस्ट हुन्छ नि अपवर्ड थ्रस्ट त्यो हुन्छ त इन्क्रिज हुन्छ है। जस्तै यहाँको थ्रस्ट के हुन्छ त कम हुन्छ होला, के भन्दा त यहाँको थ्रस्ट भन्दा है। तर यो दुवै एउटै लेभलमा छ भन्दाखेरि के हुन्छ त दुवैले क्यान्सल आउट गर्छ। तर के हुन्छ त यहाँ दुवै अर्को यहाँ चाहिँ माथि लेभल छ, यहाँ तल लेभल छ। यहाँको थ्रस्ट के हुनुभयो त कम हुने भयो, यहाँको थ्रस्ट अपवर्ड थ्रस्ट के हुन्छ त बढी हुने भयो। त्यसले गर्दाखेरि के हुन्छ त नेट रिजल्ट चाहिँ अपवर्डतिर लाग्छ है। र अप थ्रस्ट भने के हो कसरी बुझ्ने भन्दाखेरि मानौँ यो चाहिँ कुनै कन्टेनर कुनै पनि सलिड अब्जेक्ट हो, कन्टेनरमा हामीले राखेको छौँ, यही कुराले यहाँ राखेको छौँ होइन। यो तलतिर के लाग्छ त उसको चाहिँ एक्चुअल वेट चाहिँ मास इन्टु ग्राभिटी, जुन चाहिँ हामीले एयरमा पनि राख्यो भने सेम लाग्छ होला वेट चाहिँ, जुन फिल गर्छ वेट हुन्छ जुन कसको। अब पानीमा राख्यो भने के हुन्छ त माथितिर राख्ने हुन्छ अप थ्रस्ट भन्ने, त्यसलाई बियोन्सी पनि भन्छ है। ल बियोन्ट वा बियोन्सी पनि भन्छ ल। अप थ्रस्ट के हुन्छ माथितिर लाग्छ। अब के हुन्छ त हामीले अब यो उचाल्न खोज्यो भने के हुन्छ त एउटा अझै फोर्स लाउँछ हामीले माथितिर, त्यो फोर्सले के हुन्छ त फोर्स भन्छौँ, एफ मानव फोर्स है। जुन उचाल्ने फोर्स हुन्छ नि त्यो के बराबर हुन्छ त जुन एपरेन्ट वेट वा फोर्स हुन्छ है, जुन के बराबर हुन्छ त के हुन्छ त अप थ्रस्ट वेट माइनस एमजी। यो एमजीलाई वेट मानौँ, यो अप थ्रस्ट है। वा तिमीले यसको चाहिँ के हुन्छ वेट माइनस अप थ्रस्ट है। अप थ्रस्टले यता लगायो भने के हुन्छ त वेट माइनस यो फोर्स हामीले जुन एप्लाई गर्नु परेको सेम कुरा। अप थ्रस्ट इक्वल टु अपवर्ड थ्रस्ट माइनस डाउनवर्ड थ्रस्ट पनि भन्न सकिन्छ है। अप थ्रस्ट इक्वल टु अपवर्ड त्यो हो। अर्को चाहिँ अप थ्रस्ट इक्वल टु जुन फोर्स हुन्छ नि के हुन्छ त एक्चुअल वेट, यो मास होला वेट, एन्ड फोर्सले जुन हामीले के हुन्छ त एपरेन्ट वेट है। एपरेन्ट वेट चाहिँ हुन्छ है एक्चुअल वेट माइनस एपरेन्ट वेट हुन्छ, वा एपरेन्ट वेट इक्वल टु के हुन्छ त एक्चुअल वेट माइनस अप थ्रस्ट। यो चाहिँ हामीले चाहिँ यदि कुनै पनि अब्जेक्टलाई माथितिर उचाल्न खोज्यो भने यो फोर्स लाग्छ, यसलाई के हुन्छ त एक्चुअल होइन एपरेन्ट वेट इक्वल टु एक्चुअल वेट माइनस अप थ्रस्ट है। यो कसरी भयो त यो चाहिँ एक्चुअल एउटा फोर्स लागिरहेको हुन्छ जुन एयरमा लाग्छ, त्यो वेट हो नर्मल वेट, जुन कहाँ पनि लाग्छ है, पानीमा पनि लाग्छ, हावामा पनि लाग्छ होला। अनि तर यो चाहिँ के हुन्छ त क्यान्सल आउट हुन्छ, माथिको अप थ्रस्टले के हुन्छ त माइनस गरेको कारणले के हुन्छ त एक्चुअल जुन हाम्रो उचाल्न खोज्छ नि त्यो फोर्स लाग्छ है। त्यो फोर्स इक्वल टु वेट माइनस अप थ्रस्ट है। र अप थ्रस्ट भनेको के हो त मैले भनिसकेको थिएँ, जुन अपवर्ड फोर्स हुन्छ नि अपवर्ड थ्रस्ट हुन्छ त्यो के हुन्छ त बढी हुन्छ। किन जति तल गयो भने के हुन्छ त बढ्दै जान्छ। डाउनवर्ड थ्रस्ट पनि हुन्छ माथिबाट, तर त्यो के हुन्छ त सानो हुन्छ, त्यसलाई नै के हुन्छ त हामीले अप थ्रस्ट भन्छौँ है। अब नेक्स्टमा अब हाइड्रोलिक मेसिन चाहिँ कुन प्रिन्सिपलबाट काम गर्छ, सिम्पली पास्कल लकै नै एप्लिकेसन हुन्छ। पास्कल के भन्छ त प्रेसर पनि पोइन्टमा के हुन्छ इक्वल हुन्छ यदि कम्प्रेस गर्यो हामीले जुनसुकै फोर्सले है। जतिले यहाँ कम्प्रेस गर्छौँ यहाँ पनि के हुन्छ त सेम हुन्छ। ल अब P1 इक्वल टु के हुनुभयो त पास्कल ल अनुसार P2। अब P1 मा के हुन्छ त
फोर्स हुन्छ, फोर्स कति लागेको छ हामीले F1 एरिया कति ल पास्कल ल अनुसार के हुन्छ त जुनसुकै पनि इन्क्लोज च्याम्बरमा के हुन्छ त प्रेसर इक्वल हुनु भयो। यो पनि के हो त इन्क्लोज च्याम्बर र आइडियली के यो लिक्विड चाहिँ इन्कम्प्रेसेबल दुईवटा कन्डिसन हामीले मिट गरेर प्रेसर चाहिँ के हुन्छ दुवै साइडमा इक्वल हुनु भयो P1 इक्वल टु P2। अब प्रेसर इक्वल टु के हुन्छ फोर्स बाई एरिया। यो प्रेसर P1 एप्लाई गरेर हामीले यहाँ फोर्स भने कि P1 मा के हुन्छ त फोर्स F1 लाई एप्लाई गरेर एरियाको त यही भन है। सिमिलर यता पनि के हुन्छ त F2 बाई A2 हामीले F1 बाई F2 गर्न सकिन्छ। यसलाई यता ल्याउन सकिन्छ अनि यसलाई चाहिँ यहाँ ल्याउन है के हुन्छ त A1 बाई A2 है। यो चाहिँ इक्वेसन आयो हामीलाई। यसले के भन्छ त भन्दाखेरि जुन फोर्स हुन्छ नि यहाँको फोर्स अब यहाँ हेरौँ है यो फोर्स F1 भयो यहाँ उचाल्ने फोर्स के हुन्छ F2 हुन्छ। अब एरिया कहाँ चाहिँ बढी छ त एरिया चाहिँ A2 मा बढी छ एरिया यहाँ चाहिँ कम छ है। यसले सिम्पली के भनिरहेको छ दुवै चाहिँ इक्वल हो भन्दाखेरि यो यसलाई चाहिँ यस्तो पनि लेख्न सकिन्छ हामीले F2 बाई F1 इक्वल टु A2 बाई A1 पनि लेख्न सकिन्छ सिम्पली है। यसलाई माथितिर यसलाई माथि गर्ने यस दुवै साइडलाई माथि गर्न पाइन्छ है गर्न पाइन्छ। अब हेरौँ यो एरिया 2 के हुन्छ त डेफिनेटली बढी छ एरिया 1 भन्दा। अब यो बढी छ भने यो पनि बढी हुनु पर्यो किन दुवै बराबर छ नि त्यसले गर्दाखेरि यो बढी छ भने यो पनि फोर्स 2 के हुन्छ त बढी हुनु पर्यो। सिम्पली के प्रुभ गर्न खोजेको भन्दाखेरि यहाँ सानै फोर्स लगाएर के हुन्छ त ठुलो फोर्स चाहिँ मल्टिप्लाई गर्न सकिन्छ भन्दाखेरि यहाँ सानै हामीले खुट्टाले चाहिँ एउटा ठुलो कारलाई पनि उचाल्न सक्छु यसले है। यहाँ चाहिँ त्यस्तो ठुलो चाहिँ फोर्स जेनेरेट हुन्छ कि किन एरिया चाहिँ बढी भएको कारणले एरिया जति बढी हुन्छ नि यसको फोर्स पनि के हुन्छ त बढी हुने भयो किनकि दुवै चाहिँ प्रेसर के हो त इक्वल छ है। सो यसले के काम गर्छ त प्रेसर मल्टिप्लायरको काम गर्यो है। अब चाहिँ नेक्स्ट स्लाइडहरु यसबाट के हामीले तीनवटा कुरा चाहिँ के निकाल्न सक्छौं भन्दाखेरि नो लिक्विड क्यान बी कम्प्रेस्ड है। कसै पनि लिक्विडलाई जेनरली के हुन्छ त कम्प्रेस गर्न सकिदैन। अर्को के हो त प्रेसर चाहिँ एप्लाइड इन्क्लोज च्याम्बरमा के हुन्छ त ट्रान्समिट हुन्छ इक्वली अल डाइरेक्सन जसले हामीले पास्कल ल पनि भन्छौं। अर्को के हो त रेट अफ क्रस सेक्सनल एरिया अफ द बिग सिलिन्डर टु द एरिया अफ द स्मल सिलिन्डर इक्वल टु द लोड ओभरकम बाई F2 द इफोर्ट ओभर एप्लाइड वन F1 है। अन्त के हो त A2 बाई A1 F2 बाई A1 A बाई A और F बाई A सिमिलर कुरा भनेको मैले अहिले भनेको कुरा नै भनेको तीनवटा कुरा है। पहिला के हो त यहाँ चाहिँ यो के हो त पुरै इन्कम्प्रेसिबल लिक्विड मानेको है हामीले यसलाई। एउटा कुरा के हो त लिक्विड चाहिँ इन्कम्प्रेसिबल भएको कारणले प्रुभ भयो कि जति हामीले यतातिर फोर्स एप्लाई गरेको त्यति नै फोर्सको बराबरको प्रेसर एप्लाई गर्यो त्यतिकै प्रेसर बराबर के हुन्छ माथितिर उचाल्यो। सो प्रेसर इक्वल छ भन्दाखेरि के हुन्छ त लिक्विड इन्कम्प्रेसिबल छ भन्ने हामीले थाहा पायो। अर्को कुरा के थाहा पायो भन्दाखेरि एउटा चाहिँ प्रेसरको के हुन्छ फोर्सको रेसियो जुन हुन्छ नि F2 बाई F1 को र A2 बाई A1 को रेसियो के हुन्छ इक्वल छ। यदि एरिया इक्वल बढी छ भने A2 बढी छ भने के हुन्छ त F2 पनि बढी हुनु पर्यो किन दुवै के छ त इक्वल छ। अनि एरिया A1 चाहिँ कम छ भने के हुन्छ त फोर्स जुन छ हामीले जुन एप्लाइड फोर्स छ जसलाई इफोर्ट पनि भन्छौँ हामीले इफोर्ट के हुन्छ त सानो एफोर्ट लगाएर हामीले के हुन्छ त ठुलो फोर्स चाहिँ जेनेरेट गर्न सक्छ। F2 भने के हुन्छ जेनेरेसन फोर्स और आउटपुट फोर्स इफोर्ट वा यसलाई लोड पनि भन्न सकिन्छ है। ल यो चाहिँ भयो एउटा मेसिनको पनि काम गर्यो सिम्पल मेसिनको। अब सिम्पल यही एप्लिकेसनले के हुन्छ त हाम्रो डेली लाइफमा के युज गर्छ त हामीले एउटा चाहिँ ब्रेक लाउने सानो पनि कुनै पनि कारमा वा कुनै पनि ठुलो भेहिकलहरु जस्तै बस ट्रकमा चाहिँ सानो एउटा प्याडल जुन हुन्छ नि यसलाई चाहिँ के भनौँ त हामीले इफोर्ट भनौँ। के हो त सिम्पल मेसिन हो या के हो त फल्क्रम यो के भयो हाम्रो लागि लोड भयो है। अब यो कि बीचमा फल्क्रम हुने कुन मेसिन होला त FLE भनेको छ नि फर्स्ट क्लास लिभर होला। फर्स्ट क्लास लिभर छ भन्दाखेरि यसमा के छ त फर्स्ट क्लास लिभरमा तीनटै हुन्छ है। फोर्स पनि मल्टिप्लाई हुन्छ भेलोसिटी पनि मल्टिप्लाई हुन्छ र डाइरेक्सन पनि चेन्ज हुन्छ। यहाँ के मल्टिप्लाई भयो त यहाँ चाहिँ फोर्स मल्टिप्लाई भयो। कसरी यहाँ चाहिँ हामीले थिच्दाखेरि के हो त एउटा फोर्स दियो F1 फोर्स है।
अब यहाँ पनि फोर्स लाग्यो होला नि ब्रेकमा, यसलाई चाहिँ F2 फोर्स, जुन चाहिँ के हो त ग्रेटर हुनु पऱ्यो। कसरी ग्रेटर हुन्छ त, यहाँ चाहिँ के हो त लिक्विड छ, यहाँ लिक्विड छ जुन चाहिँ एउटा इन्क्लोज च्याम्बरमा चाहिँ के छ त बसेछ। यहाँ चाहिँ ब्रेक अयल छ जुन चाहिँ हामी के हो त इन्कम्प्रेसेबल है, ब्रेक अयल छ इन्कम्प्रेसेबल छ, यसलाई के हुन्छ त एउटा ट्युबमा राखेको छ। अनि यहाँबाट प्रेसर लाउँदाखेरि के हुन्छ त, जुन फोर्स लाउँदाखेरि जुन प्रेसर हुन्छ, यहाँको प्रेसर र यहाँको प्रेसर के हुन्छ त इक्वल हुन्छ, तर के मल्टिप्लाई हुन्छ त फोर्स। कसरी, यहाँ हेरौँ त कति एरियामा, सानो एरियामा हामीले यहाँ एरिया के छ त धेरै सानो छ एरिया, तर यहाँ एप्लाई कतिमा गरेको छ त यतिमा। यहाँ एरिया बढ्यो भने के हुन्छ त, त्यही कन्सेप्ट, या ठुलो फोर्स बाई सानो फोर्स, ठुलो एरिया बाई सानो एरिया, यो दुवै इक्वल छ भन्दाखेरि ठुलो एरियामा के हुन्छ त फोर्स पनि ठुलै लाग्छ होला। अनि यहाँ चाहिँ सानो एरियामा हामीले जुन एरियामा लागेको इफोर्ट पनि के हुन्छ त सानै इफोर्ट लाउनु पर्छ होला हाम्रो ठुलो इफोर्ट जेनेरेट गर्नलाई। सेम कुरा यहाँ पनि हुन्छ। यहाँ रिजर्भर राखेको छौँ, ठुलो कारहरू उठाउनु पर्दा के हुन्छ त लिभर छ, यहाँ पनि के हुन्छ फल्क्रुम छ, इफोर्ट लाउँछ, यो के हाम्रो लागि लोड भयो है, फर्स्ट क्लास लिभरै भयो। यहाँ चाहिँ के हुन्छ त हामीले यहाँ इफोर्ट लाउँछौँ है, यहाँ लगाएपछि पहिला रिजर्भरमा के हुन्छ त, रिजर्भरमा यो पुरै चाहिँ भरिदिन्छौँ है। पहिला चाहिँ रिजर्भरबाट तिनटैमा एउटा लिक्विडको के प्रोपर्टी हुन्छ त, एउटा चाहिँ सेम लेभल मिलाउने, अनि त्यसपछि यो भरिसकेपछि हाम्रो रिजर्भलाई के हुन्छ त बन्द गरिदिन्छ। यहाँ भल्भ हुन्छ, भल्भ बन्द गरिसकेपछि हुन्छ अब यहाँबाट प्रेसर लाउँदाखेरि के हुन्छ त यो भल्भ ओपन हुन्छ प्रेसरको कारणले, वा सिम्पली चाहिँ यो भल्भ चाहिँ के हुन्छ त यो चाहिँ भरिसकेपछि कहीँ प्रेसर लाउँदाखेरि हुन्छ दुवै साइड चाहिँ प्रेसर लाग्छ नि, इक्वल्ली लाग्छ, किनकि पास्कल लको आधारमा यताको पनि भल्भ क्लोज हुन्छ होला, यताको भल्भ के हुन्छ त ओपन हुन्छ होला है। यता के हुन्छ त यता फोर्स लाग्छ होला, यताको फोर्स लागेपछि यो ओपन हुन्छ होला, यो क्लोज हुन्छ होला। अनि यहाँ चाहिँ के हुन्छ त यताबाट जुन एरिया छ, एरिया चाहिँ यो बढी छ यो एरियाभन्दा, सो यहाँ सेम लाग्छ होला। एरिया बढी छ भने के हुन्छ त फोर्स पनि के हुन्छ त बढी हुन्छ होला। अनि यो सानो हाम्रो इभन हातले पनि यो ठुलो कारलाई चाहिँ उचाल्न सक्छ। अर्को चाहिँ सेम हाई प्रेसर फ्लुइडले चाहिँ हाइड्रोलिक जर्क हुन्छ, जुन चाहिँ हामीले अहिले त इलेक्ट्रिकवाला आएको छ, त्यो रोडलाई चाहिँ पुरै प्लेन बनाउनलाई चाहिँ जर्क युज गर्छ नि, अहिले त इलेक्ट्रिकवाला आएको छ। पहिला चाहिँ ह्यान्डले नै गर्नु पर्थ्यो, त्यो प्लेन बनाउने जुन जर्क हुन्छ नि, यो पनि सेम प्रिन्सिपलबाट काम गर्छ है। ल अब चाहिँ आर्किमेडिक प्रिन्सिपल भनौँ है। आर्किमेडिक भन्ने साइन्टिस्ट थियो, धेरै पुरानो कुरा हो, त्यो चाहिँ करिब 2-3 हजार वर्ष पहिला यो ल दिएको थियो। यो लकै आधारमा ठुलो जहाजहरू, सिपहरू चाहिँ ग्रिकले बनाउन सक्यो, र तिनीहरूले ठुलो स्पार्टाहरू एथेन्सहरूसँग चाहिँ युद्धहरू गरेको थियो। यिनीहरू चाहिँ यही प्रिन्सिपलले गर्दाखेरि तिनीहरूले ठुलो जहाज बनाउन पाए। आर्किमेडीले एकचोटि के गरिरहेको थियो भन्दाखेरि बाट टब थियो जुन चाहिँ पुरै फुल थियो कि पानीले, त्यहाँ चाहिँ उसले भित्र जब छिर्यो भने के हुन्छ पानी चाहिँ बाहिर आयो कि, अनि उसले सोच्यो पानी चाहिँ किन बाहिर आयो म भित्र छिर्दाखेरि। उसले हामी पनि त्यस्तो वास्तवमा हामी पनि गएको छौँ, तर हामीले कहिले त्यस्तो क्वेसन सोध्दैछौँ। त्यो उसले दिमागमा आयो होला कि मैले जति पानीले के हुन्छ त, मैले यहाँ चाहिँ भित्र छिर्दाखेरि पानीले के हुन्छ त एउटा फोर्स माथि जेनेरेट गर्छ, जुन जति फोर्स हुन्छ नि त्यही बराबरको पानी के हुन्छ त बाहिर आउँछ है। त्यो उसले हल्का सोचेपछि थाहा पायो। अनि ग्रिकमा युराकल भनेको मिराकल हो है, युराकल भन्दा नाङ्गे चाहिँ बाहिर निस्केको थियो है। अनि उसले चाहिँ त्यही कुरा डिस्कभर गरेको कारणले चाहिँ धेरै खुसी भएको थियो। उसले के थाहा पायो भन्दाखेरि पछि उसले एक्सपेरिमेन्ट गरे है। यसले के गर्यो त भन्दाखेरि एउटा चाहिँ यस्तै एउटा जार लियो है, जारमा के हुन्छ त युरेका क्यान भन्छ यसलाई, युरेका त्यहीँबाट आएको मिराकल क्यान भन्छ कि यसलाई। युरेका भनेको मिराकल है, युरेका भनेको मिराकल हो, जुन चाहिँ ग्रिकमा युरेका भनेको मिराकल हुन्छ है। ल यसमा के गर्यो भन्दाखेरि पहिला चाहिँ उसले सोलिडको एउटा नाप्यो, यति वेटको एउटा कुनै सोलिड लियो, उसको मानौँ 1 kg को सोलिड छ है, उसको नापेपछि के हुन्छ त ऊ त्यही सोलिडलाई भित्र चाहिँ राख्यो पानीभित्र, पार्सली वा फुल्ली इमर्स गरेर पानीभित्र राख्थ्यो। मानौँ यो सोलिडको डेन्सिटी के छ त, यो लिक्विडको डेन्सिटीभन्दा बढी छ भन्दाखेरि के हुन्छ त भित्र जान्छ होला, सिङ्क हुन्छ होला। ल सिङ्क भएपछि के हुन्छ त उसले पानी चाहिँ यहाँ भित्र आएपछि पानी चाहिँ पानी चाहिँ डिस्प्लेस गर्यो, डिस्प्लेस भएको पानी चाहिँ यता छ।
तर यहाँ रिडिङ हेर्दाखेरि पहिला W1 रिडिङ थियो पछि चाहिँ W2 रिडिङ आयो, जुन चाहिँ के छ त पहिला 1 केजी थियो भन्दाखेरि पछि 0.5 केजी नै आयो, हाफ केजी रिडिङ आयो। अनि बाद बाँकी कहाँ गयो वेट छ, जुन चाहिँ वेट लस भयो, वेट चाहिँ कति लस भयो 0.5 केजी, आधी केजी वेट लस भएको छ, 1 केजीबाट आधी केजी लस भयो। त्यो लस भएको लिक्विड लस भएको वेट चाहिँ कहाँ गयो त, केले लस गरायो त, अफ थ्रस्टले। यो के हो त, माथि जुन तान्ने फोर्स, माथि जुन धकेल्ने फोर्स हुन्छ नि वाटरको, त्यसले गर्दा के हुन्छ त 0.5 केजी के हुन्छ त लस भयो वेट, के को बराबर भयो त, अफ थ्रस्टको बराबर है। जुन जति माथि तान्छ नि त्यति बराबर के हुन्छ त वेट लस हुन्छ यसको। अनि वेट लस जति हुन्छ त्यति बराबरको के हुन्छ त पानी चाहिँ बाहिर डिस्प्लेस हुन्छ है। एकचोटि फेरि धेरैजना कन्फ्युज भयो होला, के हो त, जुन मानौ यसको चाहिँ 1 केजी चाहिँ वेट थियो, अब हामीले फेरि नाप्दाखेरि के हो त 0.5 केजी मात्र आयो। अनि 0.5 केजी केले खायो त वेट, अफ थ्रस्टले खाइदियो है। के को बराबर अफ थ्रस्ट भयो त, यहाँ चाहिँ भित्र राख्दाखेरि के वाटर त डिस्प्लेस भयो नि, अफ थ्रस्ट बराबर के हो त वेट अफ डिस्प्लेस वाटर है। यो सिम्पली यही इक्वेसन हो, कति बराबर अफ थ्रस्ट जुन थियो, जुन माथि तान्ने फोर्स थियो नि त्यति बराबर के हो त अफ थ्रस्ट डिस्प्लेस वाटरको। त्यो के को बराबर थियो त, जति वेट लस थियो नि, लस्ट वेट, जति वेट लस भयो नि त्यो लस वेट बराबर के हो त अफ थ्रस्ट, त्यो अफ थ्रस्ट बराबर के हो त डिस्प्लेस वाटर है। सिम्पली के हो त, यसलाई नै आर्किमेडिक प्रिन्सिपल भन्छ। अफ थ्रस्ट इक्वल के हो त वेट अफ लिक्विड स्टोक, जति माथि खोज्छ नि फ्लुइड त्यही बराबर के हुन्छ त डिस्प्लेस लिक्विड। यसकै आर्किमेडिक प्रिन्सिपलकै एउटा एप्लिकेसन हेरौँ, यो ध्रुव राठीको भिडियो चाहिँ हो। बड़ा सिंपल कॉन्सेप्ट है, आपने इसके बारे में स्कूल में भी पढ़ा होगा। जब भी कोई ऑब्जेक्ट पानी के अंदर डूबता है उसके ऊपर एक फोर्स लगता है जिसे बॉयंट फोर्स कहा जाता है, और ये फोर्स उतना ही होता है जितना वजन इस फ्लूइड का डिस्प्लेस हुआ इस ऑब्जेक्ट के डूबने से। जब सबमरीन का खुद का वजन उतना ही होता है जितना पानी उसने डिस्प्लेस किया, तो सबमरीन एक न्यूट्रल बॉयंसी के लेवल पर होती है। इसका मतलब पानी में वो एक कांस्टेंट डेप्थ पर रहेगी। जब सबमरीन को पानी के अंदर डुबाना हो तो उस पर लगने वाला ग्रेविटेशन फोर्स ज्यादा होना चाहिए बॉयंट फोर्स से। इसके लिए इस्तेमाल किया जाता है बैलेस्ट टैंक्स का। ये 2 टैंक्स हैं जो आमतौर पर सबमरीन के 2 एंड्स में लगे होते हैं। जब सबमरीन सरफेस पर होती है तो इनमें हवा भरी जाती है जिसकी मदद से वो फ्लोट कर पाती है, और पानी के अंदर ले जाने के लिए इन्हीं बैलेस्ट टैंक्स को पानी से भरा जाता है ताकि सबमरीन का वजन बढ़े और वो अंदर डूबने लगे। लो चाहिँ नेक्स्ट भिडियो हेरौँ है। पहले बेसिक्स पे आर्चिमेडिस प्रिंसिपल के हिसाब से कैसे फ्लाई करती है, तो इसको जानने के लिए हम चलेंगे पहले बेसिक्स पे। आर्चिमेडिस प्रिंसिपल के हिसाब से अगर हमने किसी बाल्टी में अगर एक ईंट के पत्थर डाली या तो कोई पत्थर हमने डाली, तो उसकी जो वॉल्यूम होगी लेंथ इंटू ब्रेथ इंटू हाइट, उतनी पानी जो बाल्टी के ऊपर से डिस्प्लेस होगी वो ऊपर आ जाएगी। बेसिकली वो ऊपर नहीं आती, वो बाल्टी की जो पानी डिस्प्लेस हुई है वो पानी जो है वो फोर्स लगाती है उस ईंटे या उस पत्थर पे। तो जब वो फोर्स ऊपर लगाती है तो ऊपर जब नहीं आ पाती, मान लीजिए एक ईंट है जिसकी लेंथ ब्रेथ हाइट है 1 और एक पानी जो वहां से डिस्प्लेस हुआ है उसकी भी वैल्यू है 1, लेकिन उस पानी की वेट जो है वो कम है एज कम्पेयर टू उस ईंटे से, तो पानी जो है वो ऊपर आ जाएगा और ईंट जो है एकदम नीचे चली जाएगी। और अब चाहिँ हामीले यो पनि सिक्यो के हो भन्दा आर्किमेडिक प्रिन्सिपल भनेको सिम्पली के हो त अफ थ्रस्ट इक्वल टु लिक्विड डिस्प्लेस बाई हिट है। जति अफ थ्रस्ट हुन्छ के बराबर हुन्छ त लिक्विड डिस्प्लेस गर्छ, जति माथिले पानीले फोर्स लगाउँछ अफ थ्रस्टले के हुन्छ त बियोन्ड फोर्स पनि हुन्छ है। बियोन्ड फोर्स है, जुन फोर्स माथि लाग्छ नि त्यो के बराबर हुन्छ त कति वाटर डिस्प्लेस गर्यो भन्दाखेरि यो बराबर के हुन्छ त यो अफ थ्रस्ट हुन्छ होला है। डिस्प्लेस वाटर बराबर के हुन्छ त यो अफ थ्रस्ट हुन्छ। अब चाहिँ नेक्स्टमा जाउँ। अब यही हो। अब चाहिँ हामीले प्रिन्सिपल अफ फ्लोटेसन है। प्रिन्सिपल अफ फ्लोटेसन भनेको के हो त सिम्पली आर्किमेडिक प्रिन्सिपलकै के हो त एउटा एप्लिकेसन नै हो भन्दाखेरि मिल्छ है। फ्लोटेसन भन्दा के हो भन्दाखेरि कतिखेर कुनै बडी फ्लोट हुन्छ कुनै पनि लिक्विडमा, जतिखेर के हुन्छ त त्यो बडीको वेट जुन हुन्छ नि, जुन बडीको वेट जुन हुन्छ नि त्यो के बराबर हुन्छ त अफ थ्रस्ट बराबर है। त्यतिखेर के हुन्छ त बडी चाहिँ स्विम गर्न सक्छ वा फ्लोट गर्न सक्छ। के हुनु पर्यो त अफ थ्रस्ट बराबर बडीको वेट
भन्दाखेरि बडीको वेट जुन एमजी छ त्यो बराबर के बराबर हुनु पर्यो त अफ थ्रस्ट बराबर वेट भयो भने के हुन्छ त त्यो बडी चाहिँ स्विम गर्न सक्छ। और अफ थ्रस्टलाई के पनि लेख्न सक्छौँ हामीले डिस्प्लेस्ड वाटर इक्वल टु के हुन्छ त वेट अफ बडी भयो भने के हुन्छ त त्यो बडी चाहिँ फ्लोटेसन हुन्छ है। वेट अफ फ्लोटिङ बडी इक्वल टु वेट अफ डिस्प्लेस्ड वाटर नै भनेको के हो त लज अफ फ्लोटेसन हो। यो प्रिन्सिपल अफ फ्लोटेसन के हो त स्पेसल के छ आर्किमेडिक प्रिन्सिपल नै हो खासमा है। यसले के भन्छ भन्दाखेरि वेट अफ द फ्लोटिङ बडी इक्वल टु द वेट अफ द फ्लुइड डिस्प्लेस्ड बाई द बडी। सिम्पल है। जो चाहिँ मानौँ यो चाहिँ युरेका क्यान हो, यो क्यानमा यो स्प्राउट छ, अहिले चाहिँ के पनि छैन यसमा, यो के छ त अहिले नर्मल छ है, यो आफ्नो लेभल मेन्टेन गरेछ। अब मानौँ यसमा चाहिँ एउटा कुनै बडी राख्दियो जुन चाहिँ के हुन्छ त राख्दाखेरि के हुन्छ त त्यसले लिक्विड डिस्प्लेस गर्छ, जुन लिक्विड डिस्प्लेस गरेको लिक्विड के हुन्छ त यता आउँछ, डिस्प्लेस्ड वाटर भयो मानौँ यो क्रेब। यो डिस्प्लेस्ड वाटर हुन्छ नि यो फ्लोट गरेको बेला के हुन्छ त जति डिस्प्लेस्ड वाटर हुन्छ त्यो बडीको वेट पनि के हुन्छ त त्यति नै हुन्छ है। यो इक्वल टु यो के हुन्छ त यो हुन्छ है, यसको वेट इक्वल टु यो डिस्प्लेस्ड वाटर। सिम्पली त्यसलाई नै के हुन्छ त लज अफ फ्लोटेसन। तर अब मानौँ कतिखेर कुनै बडी चाहिँ फ्लोट गर्छ र कतिखेर चाहिँ सिङ्क हुन्छ है। फ्लोट कतिखेर गर्छ त यदि यो डेन्सिटीको पनि आउँछ, यदि वाटरको डेन्सिटी यो वाटर छ नि जुन वा लिक्विड छ नि लिक्विडको डेन्सिटी के हुन्छ त यदि यो सलिड छ नि सलिडको डेन्सिटी र लिक्विडको डेन्सिटी अफ लिक्विड सलिडको डेन्सिटी कम भयो भने कसको भन्दा त लिक्विडको डेन्सिटी भन्दा त्यतिखेर हुन्छ त फ्लोट गर्छ। यदि सलिडको डेन्सिटी बढी छ भने लिक्विडको डेन्सिटी भन्दा त्यतिखेर के हुन्छ त सिङ्क हुन्छ है। सिम्पली यो नै हो लज अफ फ्लोटेसन। लज अफ फ्लोटेसनको 3वटा स्पेसल केस छन् है, त्यो केसको बारेमा हामीले अब पढ्छौँ। यो चाहिँ राखिदिएपछि के हुन्छ त सिङ्क भएर तल झर्छ। किन यो ढुङ्गाको के हो त यो सलिड वा स्टोनको डेन्सिटी के हो त बढी छ के भन्दा त वाटरको डेन्सिटी भन्दा डेन्सिटी अफ वाटर। अब चाहिँ हामीले यो चाहिँ यो प्रुफ गर्नु पर्यो भने कसरी गर्छौँ त अब जुन अफ थ्रस्ट जुन लाग्छ नि अफ थ्रस्ट जुन माथि लाग्नुपर्ने हो र यो मास इन्टु ग्राभिटी जुन तल लाग्नुपर्ने हो के हुन्छ त मास इन्टु ग्राभिटी जुन वेट अफ द बडी छ नि वेट अफ द बडी यहाँ चाहिँ स्टोन हो वेट अफ बडीमा है। स्टोनको मानौँ के छ त बडी छ कसको भन्दा अफ थ्रस्ट भन्दा। ल वेट अफ द बडीलाई के मान्ने त मास इन्टु ग्राभिटी मानौँ है, मान्ने के हो नै। ल अफ थ्रस्ट भने के हो त यो पनि फोर्स हो, यसलाई मास इन्टु यसको मासलाई मास त कन्स्ट्यान्ट हुन्छ, यो चाहिँ के मानौँ त यसको पनि ग्राभिटी मान्दौँ है, यो अपवार्ड लाग्ने जुन फोर्स हो। अब यहाँ चाहिँ के हुन्छ त मास इक्वल टु हाम्रो के हुन्छ त डेन्सिटी बाई डेन्सिटी इन्टु भोल्युम है, ग्रेटर देन यसलाई पनि के लेख्न सक्छु त डेन्सिटी इन्टु भोल्युम। किनकि के हुन्छ डेन्सिटी इक्वल टु के हुन्छ त मास बाई भोल्युम, मास इक्वल टु के हुन्छ त डेन्सिटी इन्टु भोल्युम लेख्न सकिन्छ है। त्यही गयो अनि जी गयो, जी दुवै साइड के भयो त क्यान्सल भयो। अब डेन्सिटी अफ यो के हो त स्टोनको डेन्सिटी इन्टु भोल्युम अफ स्टोन इज ग्रेटर देन डेन्सिटी इन्टु भोल्युम। ल भोल्युम के हो त हेर त भोल्युम चाहिँ के छ त कन्स्ट्यान्ट छ, यहाँ तल झर्दाखेरि के हुन्छ त यो गएपछि के हुन्छ त भोल्युम कन्स्ट्यान्ट छ है, भोल्युम चाहिँ चेन्ज भएको छैन भन्दाखेरि के हुन्छ त डेन्सिटी अफ स्टोन इज ग्रेटर देन डेन्सिटी अफ लिक्विड, भोल्युम चाहिँ कन्स्ट्यान्ट मान्यो भने है। ल अब त्यही भयो। अब डेन्सिटी अफ लिक्विड इक्वल टु के हुन्छ त डेन्सिटी अफ स्टोन इक्वल टु डेन्सिटी अफ लिक्विड चाहिँ भयो। अब चाहिँ केस 2 है प्रुभ गरौँ। केस 2 मा के मानौँ त कुनै पनि बडी चाहिँ फ्लोट भइरहेछ। केस 2 मा चाहिँ फ्लोट भएको केसमा यो बडी के भइरहेछ त फ्लोट भइरहेछ भन्दाखेरि यसको फ्लोटेसनको क्रममा के हुन्छ त वेट अफ जुन तल पर्ने वेट हो इक्वल टु के हुन्छ त अफ थ्रस्ट, वेट
of the body is equal to of thrust. Weight of the body is equal to के हुन्छ त mass into gravity. Of thrust पनि के हो त यो पनि mass into gravity. यसलाई पनि density into volume into gravity is equal to के छ त density into volume into gravity. ल volume of the यो दुवै के होला त constant होला. Volume चेन्ज हुन्छ चेन्ज हुँदैन. Density of solid is equal to के हुन्छ त density of liquid. यो liquid को density हो solid को density हो. यो केसमा भयो त सेकेन्ड केसमा. अब केस नम्बर 3 है. केस नम्बर 3 मा के गरौँ भन्दाखेरि अब चाहिँ बडीले के गरिरहेछ त बिलो द वाटर चाहिँ त्यसपछि के हुन्छ त थोरै के हुन्छ त भोल्युम चाहिँ इन्क्रिज हुन्छ. यसको यहाँ के हुन्छ होला त वेट अफ द बडी इक्वल टु यहाँ पनि के हुन्छ त अफ थ्रस्ट माथि लाग्छ. यहाँ चाहिँ के लाग्छ त मास इन्टु ग्राभिटी वेट अफ द बडी. यहाँ पनि के अफ थ्रस्टले ब्यालेन्स गरिरहेछ है. यो बराबर के हुन्छ त अफ थ्रस्ट वेट अफ द बडी के हुन्छ त मास इन्टु ग्राभिटी. यो पनि मास इन्टु ग्राभिटी. मास अफ के हो त बडी मास अफ द डिस्प्लेस्ड वाटर है अफ थ्रस्ट भनेको. ल हेरौँ है. अब चाहिँ के हुन्छ त यदि तलतिर सिङ्क हो जस्ट यो पानीको मुनि हल्का मुनि गइरहेको छ त्यतिखेर के हुन्छ त यो डेन्सिटी इन्टु भोल्युम इन्टु ग्राभिटी. ग्राभिटीबाट दुई साइड क्यान्सल हुन्छ. डेन्सिटी इन्टु भोल्युम है. डेन्सिटी अफ सलिड यो डेन्सिटी अफ लिक्विड. अब हेरौँ त यहाँको भोल्युम जुन हुन्छ भोल्युम अफ द यो डिस्प्लेस्ड लिक्विडको भोल्युम जुन हुन्छ त्यो लिक्विडको भोल्युम के हुन्छ त लिक्विडको भोल्युम के होला त भोल्युम अफ द सलिड भन्दा है. जुन सलिडको भोल्युम छ जुन चाहिँ लिक्विड डिस्प्लेस छ त्यो लिक्विड डिस्प्लेस्ड भएको भोल्युम चाहिँ के हुन्छ त यहाँ थियो अब यहाँ आइसक्यो भन्दाखेरि के हुन्छ बढी भयो. अब भोल्युम अफ V2 भोल्युम इज ग्रेटर देन V1 है. त्यतिखेर के हुन्छ त अब हेरौँ त भोल्युम V2 इज इक्वल टु के हुन्छ त पहिलाको भोल्युम भन्दा पछिको भोल्युम के हुन्छ त इन्क्रिज हुन्छ. त्यसले गर्दा के हुन्छ त डेन्सिटी अफ सोलिड इज लेस देन डेन्सिटी अफ लिक्विड हुनुभयो है. यो बढेपछि के हुन्छ त यो घट्छ हैन इन्भर्सली प्रोपोर्सनल छ भन्दाखेरि के हुन्छ त सोलिड लेस देन डेन्सिटी अफ लिक्विड. अब चाहिँ हामीले थ्रस्टलाई केले इफेक्ट पार्छ त्यो पढौँ है. अब मानौँ यो कुनै बिकर हो. बिकरमा चाहिँ एउटा चाहिँ कुनै अब्जेक्ट हो. अब्जेक्टको ABCD भन्ने माने स्क्वायर नै हो. यो स्क्वायर छ कुनै अब्जेक्ट स्क्वायर सेप अब्जेक्ट छ. अनि यहाँ चाहिँ के लागिरहेछ त यो चाहिँ पानीमा राख्दियो है. पानीमा राख्दाखेरि के हुन्छ त टोटली यो इमर्स भएन पार्सियली चाहिँ फ्लोट गरिरहेछ यसले. अब कति फ्लोटमा गरिरहेछ माथिदेखि यो हाइट h भन्ने छ अनि टोटल हाइट जुन छ माथिदेखि यसको हाइट h2 छ है. अब थ्रस्ट चाहिँ चारैतिरबाट लाग्छ होला. यताबाट पनि लाग्छ यताबाट पनि लाग्छ यताबाट पनि लाग्छ. यता लागेको थ्रस्ट हो. यसले के हुन्छ त यता साइडको ल्याटरलीबाट के हुन्छ त दुवैले क्यान्सल आउट गर्छ. अब यसले पनि क्यान्सल आउट गर्नुपर्ने तर गर्दैन. किन यहाँबाट जुन लाग्ने जुन प्रेसर हो प्रेसर के हुन्छ त तलतिर गएपछि के हुन्छ त इन्क्रिज हुन्छ. योभन्दा यो प्रेसर के हुन्छ त इन्क्रिज हुन्छ होला है. अब हेरौँ फोर्स इज इक्वल टु के हुन्छ त प्रेसर इन्टु एरिया. प्रेसर इज इक्वल टु फोर्स बाई एरिया. अब यहाँ लाग्ने जुन थ्रस्ट छ अपवर्ड थ्रस्ट छ त्यसलाई क्याल्कुलेट गरौँ. यसलाई चाहिँ हामीले F2 मानौँ है. यसलाई चाहिँ F1 मानौँ. F2 इज इक्वल टु प्रेसर 2 इन्टु एरिया टू मानौँ है. ल अब प्रेसर 2 इज इक्वल टु के हुन्छ त प्रेसर बराबर लिक्विडमा के हुन्छ त DGH इन्टु एरिया 2. अब H भनेको यहाँ के होला त कति यहाँसम्म गरेको थियो भनेको S2 होला. DGH
H2 मानेको छु यहाँसम्म हाइटलाई H2, यहाँसम्म हाइटलाई H1 मानेको छु माथिसम्म इन्टु एरिया 2 है। अब F1 मा के हुन्छ त P1 इन्टु एरिया 1, P1 इक्वल टु के हुन्छ त DG H1 छ यति माथि, अनि एरिया 1 राखौँ। अब हेरौँ F2 माइनस यो बढी होला, यो फोर्स जुन माथि लाग्ने फोर्स योभन्दा बढी होला, त्यसले गर्दाखेरि त्यो यसलाई चाहिँ तल चाहिँ यो झर्न दिएन। त्यसले गर्दाखेरि नि यो बढी भएर बल के हो, योभन्दा यो बढी भएर पो यसलाई चाहिँ तल चाहिँ झर्न दिएन। F2 माइनस F1 है। अब F2 भनेको के हो त DGH2 माइनस DGH2 A2 माइनस DGH1 A1 है। अब DG कन्स्टेन्ट हुन्छ होला। अब S2 A2 DGH1 A1 है। अब एरिया जुन छ, यो जुन एरिया यसले अगेटो छ, एरिया चाहिँ के हुन्छ त कन्स्टेन्ट हुन्छ भन्दाखेरि A2 इक्वल टु A1 हुन्छ। A2 इक्वल टु A1 भयो भने DG A नै राखौँ है, यसलाई A मानौँ, दुवै चाहिँ यसलाई पनि A मानौँ, A2 इक्वल टु A मानौँ है। दुवै के हुन्छ त एलसिएम आउँछ होला। अब बाँकी के भयो त S2 माइनस H1 है। अब हेरौँ त यो S2 के हो त यहाँसम्मको हाइटलाई H2 मानेको थियो हामीले, यतिलाई के मानेको थियो हामीले यहाँसम्मको H1। बाँकी जुन S2 माइनस H1 भनेको के हो त यो हो, यो हाइट बराबर के हो त यो लेन्थ बराबर यसको लेन्थ हो नि। अब लेन्थ के हो त यहाँ के मानेको थियो हामीले B अनि यो C मानेको थियो हामीले, लेन्थ अफ BC भन्दाखेरि के हुन्छ DGH लेन्थ अफ BC यो हो। अब DGA या छैन, DGA लेन्थ अफ BC, एरिया इन्टु लेन्थ बराबर के हुन्छ त भोल्युम DGV हुन्छ होला। F2 माइनस F1 भन्दाखेरि यो माइनस U1 भनेको के हो त अफ थ्रस्ट नै हो। नेट फोर्स भनेको के हो त अफ थ्रस्ट, नेट फोर्स भनेको के हो त माथि लाग्ने जुन बल हो त्यसलाई के हुन्छ त F2 माइनस F1 लाई अफ थ्रस्ट भन्न मिल्छ। अफ थ्रस्ट भनेको के हो त DGV भयो। किनकि अफ थ्रस्ट केले डिपेन्डेन्ट हुन्छ त डेन्सिटी अफ लिक्विडमा, एक्सलेसन टु द ग्राभिटीमा, र भोल्युम अफ द भोल्युम कतिले भोल्युमले चाहिँ इमर्स्ड पार्ट कतिको भोल्युम चाहिँ डिस्प्लेस गरेछ लिक्विडको, P भनेको हो त भोल्युम अफ डिस्प्लेस लिक्विड, और के को भोल्युम त इमर्स्ड पार्ट अफ द बडीको भोल्युम, और पार्ट अफ इमर्स्ड बडीको भोल्युम के हुन्छ त हुन्छ भोल्युम भनेको। यो तिनटैमा डिपेन्डेन्ट हुन्छ है। ल थ्याङ्क यू।